नमस्कार आदरणीय दर्शक महानुभावहरु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं र अहिलेसम्म पनि हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। आजको भिडियोमा मैले विशेष चर्चा गर्दैछु ललित नारायण राजवंशी र रचना रिमालको निकै नै चर्चा हुन थालेको छ र सामाजिक सञ्जालमा उनीहरुको भिडियो सामग्रीहरु र उनीहरु दुवैजना सँगै भएको भिडियो सामग्री छरपष्ट भइरहेका छन् र भाइरल पनि भइरहेको अवस्था पनि छ भने टिकटक देखि लिएर सम्पूर्ण सामाजिक सञ्जालहरुमा उनीहरु दुवैजनाले टिकटक बनाएको भिडियोहरुको अहिले चर्चा भइरहेको छ र ललित नारायण राजवंशी र रचना रिमाल के साच्चैकै प्रेममा छन् भन्ने विषयमा आजको भिडियोमा चर्चा रहनेछ। दर्शक बानमा हाम्रो तपाईले यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि फेरि पनि एकपटक भन्न चाहे च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। नेपालका राष्ट्रिय खेलाडी ललित नारायण राजवंशी पछिल्लो समयमा प्रेममा रहेको चर्चा चुलिन थालेको छ। नेपाली समर्थकहरूले ललित पछिल्लो समय प्रेममा रहेको बताइरहेका हुन्छन्। हुन त नेपालका लेफ आर्म स्पिनर ललित राजवंशीका चर्चित गायिकासँग तस्विरहरू पछिल्लो समयमा नआएका होइनन्, आइरहेका छन् र भाइरल पनि बनिरहेका छन्। यस कारणले गर्दाखेरि यो कुराको थप बल पुग्ने गर्छ। कतिपय संचार माध्यमहरूले त शान्त रहनु भनेको प्रेममा भएसर हो भन्ने हिन्दी श्लोकलाई ललितको प्रेमसँग जोडिरहेका छन्। पछिल्लो समय यो चर्चा तीव्र बन्दै गइरहेको छ। नेपाली टिमको मेरुदण्ड मानेका र एसिया कपमा पनि शानदार प्रदर्शन गरेका उनी अविवाहित भने छन् भने गायिका रचना पनि अविवाहित छिन्। रचना रिमालले आफूले बनाएका टिकटकहरूमा प्राय धेरै भिडियोहरूमा ललित नारायण राजवंशीलाई राखेकी छन्। उनीहरूसँगै फुटबल हेर्न गएको समाचारहरू पनि बेला बखत सार्वजनिक भएको छ। तर वास्तविक कुरा के हो यस बारेमा भने अझै पनि बाहिर आइरहेको छैन र यो कुरा गर्वमै छ भन्दा फरक नपर्ला। रचना रिमाल नेपाली सिने क्षेत्र कि नक्षत्र हुन् भने ललित पनि नेपाली क्रिकेटका बलिया हस्ती रहेका छन्। सीमित स्रोत र साधनका बावजुद पनि ओडीआई क्रिकेटमा ठूलो लगानी भएको र स्रोत साधनले सम्पूर्ण यूएई स्कटल्याण्ड ओमान जस्ता टिमहरू भन्दा पनि अगाडि हुने सामान्य विषय हुँदै होइन, लामो समयको अन्यल परिस्थिति बीच ललितको पछिल्लो समयको प्रदर्शन शानदार रहिरहेको छ। त्यसकारणले गर्दा पनि उनी प्रेममा छन् कि भनेर सबैजनाले जिज्ञासा राख्नु स्वाभाविक हो। अब ललित नारायण राजवंशीको आरोह अवरोह कसरी बित्यो यो बारेमा पनि थोरै जानौ। ललित नारायण राजवंशीको खेलको जीवनलाई हेरेर मात्र मानिसहरूले ललितलाई चिन्ने गरेका छन्। उनको पछिल्लो पहिचान भने नेपालको नेशनल खेलाडी हो। नेपालमा लामो समयदेखि अवसरको खडेरी नै थियो। अनेक आरोह अवरोहका बीच ललित नारायण राजवंशीले बिताएका दिनहरू सायदै कसैलाई थाहा होलान्। पूर्वी नेपालमा जन्मिएका ललितको पहिचान नै इमान्दार खेलाडी हो। उनी जति सकिन्छ आफ्नो कामलाई इमान्दार भएर गर्छन् र शुरूआत गरेको काम समाप्त पारेरै छोड्छन् भने कठोर मेहनत र निरन्तर गरिरहन्छन्। ललितको यही इमान्दारिता कटिबद्धता र निरन्तरको मेहनतले होला उनलाई पहाड जत्रा कैयौं चुनौतीहरूले रोक्न भने सकेनन्। क्रिकेटमा आफ्नो बेग्लै पहिचान बनाएरै छाड्न सफल भएका छन्। लाखौं क्रिकेट समर्थकहरू भएको देशमा ललितलाई नचिन्ने सायदै कमै होलान्। इमान्दारीपूर्वक आफूले प्रारम्भ गरेको काममा सही दिशामा लामो समय हिँड्ने हो भने आर्थिक अभाव र अन्य अवरोधहरूलाई सहजै पार गरेर जीवनमा सफल हुन सक्ने कुरा ललितको जीवनको भोगाई र सङ्घर्षबाट पनि युवा पुस्ताहरूले अनुसरण गर्न सक्नेछन्। अब नेपालको खेलकुदलाई कसरी उनले चित्रण गर्छन् त भन्ने कुरामा पनि थोरै जानकारी लिउँ। नेपाल पनि क्रिकेटमा उदाउँदो राष्ट्र हो। क्रिकेट एउटा खेल मात्रै होइन, अर्थतन्त्रको ठूलो आधारशिला पनि बन्न सक्छ यदि सरकारले यसलाई समयमै समुचित ढंगले ध्यान दिन सकेमा। तर नेपालमा यसलाई खेलका रूपमा हेरिन्छ भने धनातीहरू पनि क्रिकेटमा लगानी गर्न चाहदैनन्। नेपालमा आफ्नो ब्याट र आधारभूत सामग्रीका लागि पनि राष्ट्रिय खेलाडीले प्रायोजक पाएका छैनन् भने प्रायोजक पाएको पनि झिनो मूल्यमा प्राप्त गरेका छन्। अब आफै विश्वास गर्नुहोस् क्रिकेटमा अन्य खेलाडीहरूको हालत कस्तो होला, कस्तो छ। ललितले धेरै खेलाडी पलायन भएको भन्दै कर्पोरेट र आफूलाई धनाध्य बताउने समुदायलाई झकझकाएका पनि छन्। किन नेपाली क्रिकेटलाई प्रायोजन गर्दैनन् धनी भनिएका घरानाहरू जो चुनावमा सहजै करोडौं पैसा बगाइरहेका हुन्छन्। तसर्थ कर्पोरेट जगतले पनि क्रिकेटलाई व्यवस्था गर्नु हुँदैन उनले भनेका छन्। ललितको स्टाटसले कर्पोरेट जगत जो आफूलाई अरबपति भन्ने तर त्यसलाई सम्बोधन नगर्नेहरूका लागि पनि एउटा सिकाइ हुन सक्छ। अफगानिस्तानका राष्ट्रिय खेलाडीहरूलाई राजधानी तथा सुगम एरियामा घर जग्गा कर्पोरेट जगतले हौसला स्वरूप दिएका हुन्छन् भने अरू त छोडौं रेस्टुरेन्टहरूले पनि खेलाडीहरूको लागि पुरस्कार र हौसला दिइरहेका हुन्छन्। तर नेपालमा न खेलाडी प्रायोजक पाउँछ, न खेलाडीले हौसला पाउँछ, न टिमले नै प्रायोजन पाउँछ। ललितको स्टाटसले विशेष गरी जो चुनावमा करोडौं रुपियाँ पार्टीलाई दिने तर प्रायोजनका लागि बहुमूल्य सम्पत्ति अर्थात नेपालको पहिचानका आधार खेलाडीहरूलाई 2-4 लाख दिन नसक्ने धनाध्यहरूलाई झकझकाएको छ। कर्पोरेट जगतले अग्रसरता नदिएसम्म क्रिकेटमा विकास सम्भव छैन। तर कर्पोरेट धनाध्य वर्गका व्यापारीहरू खेलाडीहरूलाई एउटा ब्याटका लागि समेत प्रायोजन गर्दैनन्।
जुन दुखद कुरा रहेको छ। अफगानिस्तान र बंगलादेशका खेलाड़ी र त्यहाँका कर्पोरेट जगतको भूमिका हेरेर केही सिक्ने कि नेपालको कर्पोरेट जगतले भन्ने एउटा प्रश्न आम समर्थकहरू पनि रहेको छ। र उनले धेरै संघर्ष आरोह अवरोहहरू पार गरेर यहाँसम्म आएका छन् र यो सफलता प्राप्त गरिरहेका छन् र नयाँ युवा पुस्ताहरूलाई यो पनि सिकाइ हुन सक्छ, उनको जीवनबाट धेरै अनुसरण गर्न सक्ने कुराहरू पनि रहेका छन्। धेरै आरोह अवरोह पार गर्दै विभिन्न अवस्थाहरू पार गर्दै अहिले उनी यो सफलतामा छन् र नेपाली क्रिकेटको एउटा मेरुदण्ड बनेका छन् र एउटा सन्दीप लामिछानेसँगको उनले सहकार्य स्पिनर एट्याकिङ गर्नको लागि स्पिनर जोडीको रूपमा स्पिन मोर्चा उनीहरू दुवैजनाले सम्हालिरहेका छन् र शानदार इकोनोमीमा उनले बोलिङ पनि गर्ने गर्छन्। त्यसकारणले गर्दाखेरि पनि यो सफलताको चाङ अहिले ललित नारायण राजवंशीमा आएको छ दर्शक महानुभावहरु। यसकारणले गर्दाखेरि पनि हामीले उनको जीवनबाट ललित जस्ती अन्य खेलाड़ीहरूको जीवनबाट पनि नयाँ पुस्ताले नयाँ आउने भविष्यमा क्रिकेटर हुन्छु भनेर सपना बोकेका युवा पुस्ताहरूले धेरै कुराहरू सिक्न आवश्यक पनि छ। नेपालका राष्ट्रिय खेलाड़ी ललित नारायण राजवंशीले पछिल्लो समयमा प्रेममा रहेको चर्चा चुलिरहेको छ र त्यसबारेमा भने उनले केही खुलाएका छैनन्। उनले भनेका छन् कि म अहिले कुनै त्यस्तो प्रेममा छैन, त्यो भिडियो मात्रै सार्वजनिक भएको हो भन्ने कुरा गरेका छन् भने यता गायिका रचना रिमालले पनि यसबारेमा खुलाएकी छिन्। उनले भनेकी छिन् कि हामी दुवैजना बीच त्यस्तो केही पनि होइन, एउटा सामान्य साथीत्वको भावना मात्रै हो र साथी मात्रै हो भन्ने कुराहरू गरेकी छन् र भिडियो मात्रै बनाएको हो भन्ने कुरा पनि उनले गरेकी छन् र सामाजिक सञ्जाल लगायत विभिन्न समर्थकहरूले प्रेममा छन् ललित नारायण राजवंशी, रचना रिमाल प्रेममा छन् भन्ने कुराहरू भइरहेको छ दर्शक महानुभावहरु। यसबारेमा सत्य तथ्य त अझै बाहिर आउन बाँकी रहेको छैन। यदि जबसम्म रचना रिमाल र ललित नारायण राजवंशीले खुलाउँदैन तबसम्म भने त्यसबारेमा केही हामीले थाहा पाउन सक्ने छैनौं दर्शक महानुभावहरु। उनीहरूले अहिले खुलाइरहेका छन्, भिडियोहरू सामाजिक सञ्जालमा भाइरल बनिरहेका छन्, उनीहरू दुवैजना सँगै भएर भिडियो बनाएका टिकटक भिडियोहरू भाइरल बनिरहेको छ, सामाजिक सञ्जालमा फोटोहरू पनि पोस्ट भइरहन्छ बेला बेलामा र ती फोटोहरूमा पनि धेरै लाइक र धेरै भ्युजहरू आइरहेको हुन्छ र यसकारणले गर्दाखेरि पनि समर्थकहरूले रचना रिमाल र ललित नारायण राजवंशी प्रेममा छन् भनेर सोच्नु स्वाभाविक पनि हो। त्यसकारणले गर्दा उनीहरू दुवैजना साथी मात्रै भएको र अहिले प्रेम सम्बन्धमा नरहेको भन्ने कुरा बाहिरिएको छ र त्यसै गरी रचना रिमाल अरू कुनै व्यक्तित्वसँग प्रेम सम्बन्धमा छिन् भन्ने कुरा पनि विभिन्न मिडियाहरूले बाहिर ल्याएका छन्। यसबारेमा कति सत्यता छ त्यो भने मलाई थाहा भएन, तर विभिन्न स्रोत र विभिन्न मिडियाका अनुसार चाहिँ रचना रिमाल अन्य कुनै व्यक्तिसँग प्रेम सम्बन्धमा छिन्, ललित नारायण राजवंशीसँग साथी मात्रै भएको भन्ने कुराहरू बाहिर आएका छन् दर्शक महानुभावहरु। यसबारेमा सत्य तथ्य अपडेट चाहिँ मैले अर्को भिडियोमा जानकारी दिनेछु, एउटा चर्चा पनि गर्नेछु। र दर्शक महानुभावहरु तपाईँलाई पनि मैले एउटा प्रश्न गर्न चाहिहालेँ, यदि कसैलाई जानकारी छ कोही समर्थकहरू ललित नारायण राजवंशी र रचना रिमालको नजिक हुनुहुन्छ भने उहाँहरूलाई राम्रोसँग थाहा हुन सक्छ सायद के ललित नारायण राजवंशी र रचना रिमाल प्रेम सम्बन्धमा छन् त, के ललित नारायण राजवंशी रचना रिमालको प्रेममा चुरलुम्बै डुबेका हुन्। यसबारेमा तपाईँलाई प्रश्न मैले गर्न चाहे, यसबारेमा तपाईँलाई थाहा छ भने तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला र जानकारी दिनुहोला। र क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ हाम्रो च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला र यी दुवैजनाको जोडी तपाईँलाई राम्रो लाग्छ भने पनि तपाईँले पर्फेक्ट जोडी छ भनेर लेख्न नबिर्सिनु होला र राम्रो लाग्दैन भने ठिक छैन भनेर लेख्न नबिर्सिनु होला। दुवैजनाको सम्मानको लागि भिडियोलाई एक लाइक पनि गरिदिनु होला भन्दै अहिलेलाई पनि बिदा चाहन्छौँ। अर्को भिडियो सामग्रीमा हाम्रो भेट हुने नै छ। बाबाई, जय नेपाल, जय नेपाली क्रिकेट।